Alright, so welcome back to another video again है म चाहिँ बाटोको बिचमा थिएँ क्या बाइक कुदाउँदै थिएँ अनि मैले दिमागमा जोसँग आयो क्या म हुन त ब्याङ्कमा जाँदैछु अहिले बाबाको कामले गर्दाखेरि अनि त्यहाँनिर टोकन लिनुपर्ने छ अनि भयो भने सम अमाउन्ट आई निड टु विथड्र फ्रम एटिएम अनि अहिले चाहिँ म तरदेखि इटरी जाने हाइवेमा छु यता होम्सको पेट्रोल पम्प भयो अनि यहाँ कुरो के आयो भन्दाखेरि चाहिँ मलाई एक दुईजना साथीहरूले पहिलादेखि नै एउटा टपिकमा भिडियो बनाऊ भन्दै थियो क्या टपिक चाहिँ हाउ टु युज एटिएम भनेर क्या किनभने अझै पनि लाइक यो त माइनर कुरा हो होइन इट साउन्ड्स फन्नी है आउने मान्छेलाई चाहिँ चलाउन आउने मान्छेलाई चाहिँ फन्नी लाग्छ यस्तो जहाँ पनि आउँदैन भनेर तर देयर आर सम पिपल स्टिल वी आर फेसिङ प्रब्लम्स एटिएम चलाउनु आउँदैन उनीहरूलाई अझै पनि होइन अनि रिसेन्टली फेरि हिजो बेलुका पनि काठमाडौँमा मैले भाइसँग मेरो आफन्त पर्ने भाइसँग कुरा गर्दाखेरि चाहिँ अनि उसले कस्तो भयो त्यो दिन भन्दाखेरि दाइ आज बेइज्जत भयो एटिएम चलाउन आएर भनेको थियो अनि सो आज म छिका ब्याङ्क पनि जाँदै थिएँ अनि त्यति बाइक कुदाउँदा कुदाउँदा त्यो यादले झसङ्ग हान्यो क्या मलाई अनि त्यही भएर बाइक अलिक शीतलमा हाइवेको बिचमा शीतलमा साइड लगाएर अनि बनाउनु पऱ्यो भनेर सोचेँ अब लेट्स सी हाउ लक्की आई एम यदि म साँच्चै नै लक्की छु भने चाहिँ त्यहाँ भिडभाड नहोला अनि म बनाउँछु तर भिडभाड छ भने चाहिँ आम सरी है म एसबिआईमा नबनाए पनि यतै एनआइसी कता हुन्छ तर आई विल ट्राई टु मेक ट्युटोरियल जस्तै भनौँ न एटिएम मसिनको है सक्दो म डिटेलली सम्झाउन कोसिस गर्छु सो आई विल मिट यु गाइज डाइरेक्टली एट एटिएम मसिन एटिएम मसिनहरू यही हो यहाँनिर कार्ड लगाउने ठाउँ हो अनि यो पिन कोडहरू लगाउने ठाउँ हो यो अनि रिकरेक्ट लाइक ब्याक गर्ने क्यान्सल गर्ने करेक्सन अनि यो एक्सेप्ट यिनीहरू पनि के बटन नै हो अनि अरू बटन चारवटा यो साइडमा हुन्छ अनि अरू चारवटा बटन यो साइडमा हुन्छ एटिएम किसिमको हुन्छ है अब कसैमा चाहिँ सर्ट लगाएर सर्ट तानिहाल्ने खालको हुन्छ अनि यसमा स्क्रिन टच पनि हुन्छ तर यो चाहिँ सिम्पली लाउने छ नि अनि ट्रान्जेक्सनको चाहिँ पिन लगाउँछ ठिकै अनि देन त्यसपछि चाहिँ अनि पिन लगाउनु पर्ने हुन्छ पिन लगाइसकेपछि हस्तो आउँछ गर्छ अनि टच नै रहेछ फर्स्ट क्यासमा चाहिँ अब हामीले क्यास विथड्रल गर्नुको लागि चाहिँ सपोज हुन्छ नि अलरेडी 3000 5000 10000 राखिदिएको हुन्छ अब हामीले आफै झिक्ने आफै अमाउन्ट झिक्ने हो भने चाहिँ टाइप गरेर झिक्ने भने चाहिँ क्यास विथड्रलमा जाँदाखेरि हुन्छ अनि ब्यालेन्स कति छ भने चेन्ज गर्नु ब्यालेन्स चेक गर्ने यो हो पिन चेन्ज गर्ने यो हो है सो क्यास विथड्रलमा छ अब चाहिँ क्यास विथड्रलमा अनि सेभिङमा अनि अब यहाँ अमाउन्ट बुझ्ने 10,000 त्यसपछि चाहिँ यस्तो वेट गर्नुपर्छ यहाँ एउटा पर्ची निस्किन्छ ट्रान्जेक्सनको कार्ड निस्किन्छ अनि क्यास निस्किन्छ यसरी ल सो त्यति नै है होप यु गाइज फाइन्ड इट इजी किप लभिङ किप सपोर्टिङ थ्याङ्क यू सी यु गाइज इन अनदर भिडियो